संकल्प अनलाइन टेलिभिजनको आजको यो विशेष प्रस्तुतिमा यहाँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। सधैँ चाहिँ आज पनि हामी एउटा विषयमा छलफल गर्न गइरहेका छौँ। त्यो विषय भनेको हामीले यस अघि पनि उठाउँदै गरेको एउटा विषय हो र त्यसको निरन्तरता स्वरूप आज हामी फेरि त्यही विषयको अर्को भित्र रहेको एउटा पाटोको विषयमा कुराकानी गर्नेछौँ। त्यो विषय भनेको नेपाल विविध भाषा, धर्म, संस्कृति र परम्परा भएको देश हो। यसभित्र विभिन्न धर्महरू र संस्कृतिहरू छन्। त्यसमध्येको एउटा लामो इतिहास बोकेको र यसमा करोडौँ मानिसहरू आबद्ध भएको एउटा बौद्ध धर्म, जो बुद्ध धर्मको प्रवर्तक दार्शनिक गौतम बुद्ध नेपालमै जन्मिनु भएको हो। यो विषय र नेपालमा जसरी विविध धर्महरूको एउटा चाहिँ केन्द्र भए जसै गरी त्यो भित्र पनि विविध संस्कार र संस्कृतिहरू हुने कुरा स्वाभाविक छ। नेपाली समाजमा जातीय विभेद, जातीय छुवाछुत र विविध खालका विभेदहरू पनि छ। यसै सन्दर्भमा बुद्ध धर्मभित्र यसको अवस्था के छ, सामाजिक अवस्था के छ, यसभित्रको छुवाछुतको कुरा, यसभित्र चाहिँ मान्छेले मान्छेलाई गर्ने व्यवहारका कुरादेखि लिएर विविध कुराहरू छन्। यसमा के छ, खास गरी एउटै बिन्दुमा प्रश्न केन्द्रित गर्नुपर्दाखेरि बुद्ध धर्म र बुद्ध दर्शनभित्र मानवीय अवस्था, सामाजिक अवस्था, छुवाछुतको अवस्था के छ भन्ने विषयमा मैले आज एकजना बौद्ध धर्मका धर्मगुरु सूर्य वज्रयानासँग यो विषयमा कुराकानी गर्न गइरहेको छु। सूर्य सर, यहाँलाई कार्यक्रममा सर्वप्रथम हामी स्वागत गर्न चाहन्छौँ। हजुर, धन्यवाद। मैले भूमिकामा पनि बाँधेँ कि बुद्ध धर्मभित्र नेपाली समाजमा जसरी हामीले देखिरहेका छौँ विविध खालका विभेदहरू छन्, जातीय विभेददेखि लिएर छुवाछुतको कुराहरू छ। यो बुद्ध दर्शनभित्र यो कुरा कहाँनिर छ सर, छ कि छैन? मैले यहाँबाट प्रश्न सुरु गरेँ, थप विषयमा फेरि उठाउनेछु। बुद्ध दर्शनमा अब बहुभाषिक, बहुसंस्कृति यी विभिन्न प्रकारको जनजातिहरूका छन्, तर यहाँ छुवाछुतको कुरा गर्ने सन्दर्भमा चाहिँ के छ भने बुद्धले त्यो पाटो भन्छ नि, बाटोको लागि त पाठ त्यो पाठ नै सिकाएको छैन, पाटो नै सिकाएको छैन। किन भन्दा भने बुद्धले भन्नुभएको छ दुई जात, एउटा पुरुष एउटा महिला, मानिसको। अनि बाँकी रहेको यो सन्दर्भमा अब हुन त म भित्र यहाँले प्रश्न गर्नुभयो भने म भन्दै जाउँला। बुद्धको पालामा, बुद्धको कालीन बेलामा पनि यो छुवाछुतको चाहिँ छुवाछुत थियो त्यति बेला पनि थियो। तर कसले गर्यो भन्दाखेरि भने त्यति बेलाको चाहिँ कुराहरू छ सन्दर्भमा हिन्द महासागर भनेर, इन्डिया अहिले जुन भारत भनेर भनेको छ त्यसलाई हिन्द भनेर चाहिँ गरिरहेको छ। त्यस्तो बेलामा ब्राह्मणहरूको सङ्ख्या केही कमी मात्र थियो। फेरि त्यति बेला बृहत थिएन, केही कमी मात्र थियो। अनि त्यो ब्राह्मणहरूको एउटा चाहिँ क्रियाकलाप, यहाँले गर्ने धर्म, यहाँले गर्ने तरिकाहरू, यो सम्पूर्णमा के छ, छुवाछुत थियो। भनेको अहिलेको हिन्दू धर्ममा हजुर छुवाछुत थियो त्यति बेला थियो। हजुर, त्यति बेलामा अहिले हिन्दू भनेर आए है। अब कसरी आयो त्यो मलाई थाहा भएन। त्यति बेलामा त वास्तवमा हेर्ने भने ब्राह्मण धर्म थियो। हिन्दू नामाकरण भएको पछि, हजुर, पछि भएको। यस सन्दर्भमा म यहाँबाट के भन्छु भन्दाखेरि भने बुद्धको पालामा पनि कतिपय यस्तो अछुत जातले चाहिँ उहाँ चाहिँ भोजन दिइरहेको छ, जल दिइरहेको छ भने यस्तो कुरा नआएको होइन, आएको थियो त्यो बेलामा, उहाँको बेला। हजुर, त्यति बेला उहाँले भन्नुभयो कि बुद्धले वास्तवमा हेर्ने हो भने तिमीले उसलाई छुवाछुत भनेर गरेको कुरोमा तिम्रो शास्त्रमा कहाँनिर छ, पुरानो शास्त्रमा कहाँनिर उल्लेख गरेको छ मलाई बताइदियो भनेर बुद्धले प्रश्न गर्नुभएपछि त्यहाँ त छैन। नभइसकेपछि के हो भन्दाखेरि भने पछि फेरि बुद्धकै शरणमा गरेको थिए भनेको र ग्रन्थहरूमा लेखेको छ। अनि यो छुवाछुतको चाहिँ प्रचलन कसरी आए भन्दाखेरि भने यो चाहिँ ब्राह्मण धर्मले मान्ने मान्छे व्यक्तिहरूले गए। अब तपाईँ इतिहासको कुरा गर्ने हो भने ब्राह्मण धर्म कहाँबाट सुरुवात गरे भने
युरेसियाबाट चाहिँ सुरुवात भयो। त्यसको पनि छोटो बताइदिनुहोस् त। हजुर, यो ककासिया भन्ने ठाउँमा चाहिँ के अरे रसियामा एउटा प्राङ्गण छ, एउटा खोलाको माने उसमा छ, एउटा चाहिँ त्यहाँले चाहिँ जीविका चलाइरहेको थियो पहिला चाहिँ। त्यो जीविका चलाइरहने सन्दर्भमा पछि काकासियाबाट चाहिँ आएर इन्डिया पछि इन्डिया पस्ने बेलामा यहाँले पनि बहुत चालबाज त गरेकै हुन्, किनभने त्यो बेलामा पाकिस्तानमा भयो, बङ्गलादेशमा भए, यहाँले राज्य पनि गरेका थिए हजुर उनीहरूको शासन थियो। अनि त्यो चाहिँ कसरी गरे भन्दाखेरि ब्राह्मण धर्ममा यहाँहरू लागेपछि यहाँले चाहिँ ब्राह्मण धर्ममा लागिसकेपछि यहाँले शासक पनि गरे, तर त्यहाँबाट पनि यहाँलाई ख्यारेको हुन्। यो प्रत्यक्ष रूपमा कुरा गर्दाखेरि यो चाहिँ वास्तवमा हेर्ने हो भने त्यहाँबाटै ख्यारे। कहाँ पुग्यो? अनि आइसकेर कहाँ आएर बस्यो त भने अनि सिधो नदी भने थियो, सिधो घाट भन्थे। सिन्धु अहिले सिन्धु बनायो, नामकरण गरे। पहिला त सिधु भने थियो। सिधु घाट भनेको ठाउँमा चाहिँ गएर बसोबास गरेको कहाँ भने पाकिस्तान र इन्डियाको बोर्डर त्यो खोलामा। अहिले त्यो खोलाको नाम के राखेको छ भने इन्दु भनेर राखेको छ। इन्दु? हजुर, अहिले पनि इन्दु भनेर नै प्रचलन छ, अहिले नै भनिरहेको छ। सिन्धु भनेको पनि त्यही हो। सिन्धु भने पनि त्यो सिन्धु घाटी भनेर राखे। पहिले सिधो नदी भनेको थियो कि त्यसपछि है। त्यहाँ धेरै बसोबास गर्दै आएपछि नेपालमा पसे। हुन त वास्तवमा मैले भनिरहँदाखेरि कता कता हाम्रो साथी बाहुन जातिहरूलाई पनि असर त परेको होला, तर पनि एउटा व्यक्तिगतमा मैले नभइकन उहाँको क्रियाकलापमा पनि मन नपरेको। व्यक्तिगत हिसाबले कसैमाथि आक्षेप लाउने कुरा छैन, हजुर, तर संस्कारको कुरा गर्दै गर्दै आउँदाखेरि इतिहासमा पनि पुग्नुपर्छ। हजुर, त्यसै कारण त्यसलाई अलिकति रिफ्रेस नगरिकन अहिलेको समस्या समाधान गर्न सकिन्न कि भन्ने हिसाबले मैले यो प्रश्न उठाएँ यहाँ। अब यो बुद्ध दर्शनभित्र जसरी मैले थोरै अघि पनि भनेको थिएँ कि हिन्दू समाज जहाँ हुन्छ त्यहाँ 4 जात हुन्छ, 36 वर्ण हुन्छ। अनि बाहुनदेखि क्षेत्री सानो, क्षेत्रीदेखि वैश्य सानो, वैश्यदेखि शूद्र सानो, अनि शूद्रभित्रै पनि विभिन्न उसमा चाहिँ बाँडेर त्यहीँभित्र पनि एक अर्काको नछुनी छ होइन। वैश्यभित्र पनि त्यो भयो। त्यसपछि क्षेत्रीभित्र पनि झरो क्षेत्री भन्दा अर्को क्षेत्री सानो यस्तो यस्तो बनाएको रहेछ कि। अनि बाहुनभित्र पनि उपाध्याय बाहुन ठुलो, त्यसपछि जैसी बाहुन सानो भन्ने यो यस्तो खालको यो कतै पनि समानता देखिएन नि त। भनेपछि अब यो हिन्दू समाज यस्तो भएको बेलामा बुद्धले 2600 वर्ष अगाडि जुन खालको दर्शन प्रतिपादन गर्नुभयो त्योभन्दा अगाडि पनि त्यो समाजमा त्यो थियो भनेपछि त हिन्दू समाज त अहिले त यहाँसम्म आइपुग्यो भने यो बुद्ध दर्शनले यसलाई चाहिँ यसबाट हामी हुँदैन के अरे मतलब हामी चाहिँ यो विभेद हुनु हुँदैन है हामीमा, हामीले परिभाषा गरेको समाजमा चाहिँ यो विभेद हुनु हुँदैन भन्ने कुरा बुद्धले चाहिँ स्पष्ट रूपमा भन्नुभएको छ कि छैन भन्न खोजेको छ। यही कुरामा सङ्घर्ष गर्नुभएको बुद्धले एसियाको ज्योति भनेको चाहिँ खास कारण चाहिँ के हो, मानव भएर मानव जस्तो व्यवहार गर्नुपर्छ, मानव जस्तो गरेर हुनुपर्छ भनेको कुरो सिकाउने नि उहाँ गएर अहिले सबैभन्दा ठुलो भए, ग्रेट भए। तर किन भन्दाखेरि भने यो त तपाईँले भन्नुहुन्छ नि यो हिन्दूमा एउटा कुरा भन्नुहुन्छ, यो महाभारतको बेलामा भनौँ, अब तृतीय युगमा चाहिँ यो रामको बेलामा कुरा गरौँ, द्वापर युगमा चाहिँ अब कृष्णको बारेमा कुरा गरौँ, के त्यति बेलामा जाति छ? कुनै पनि जनजाति छैन, एक समानता छ, सबै बराबर थियो। जात भन्ने छैन, जात भन्ने छैन नि। जात त होला, थर भनेको कुरा पल्ला होला, विभेद छ कि छैन? त्यो विभेद केही पनि छैन। आफ्नो कल्चर आफ्नो किसिमले फ्रीसाली गरेर मान्नु सक्नुपर्छ। तपाईँ त त्यही भन्ने हो भनिदियो भने त राम र कृष्ण भनेको उपर पनि हिन्दू होइन नि, उहाँ त श्रमण धर्म मान्ने व्यक्ति हो। श्रमण धर्म? हजुर, श्रमण धर्म छुट्टै हो, छुट्टै हो। हिन्दू र बुद्ध त्यो हिन्दू यो श्रमण धर्म कुरा त हामी बुद्धिस्टले पनि मान्छ, श्रमण धर्म कुरा त एउटा हिन्दूले पनि मान्नुपर्ने बाध्यता छ। तर हजुर त्यो त के हो भन्दाखेरि भने यहाँले अहिले चाहिँ हाम्रो हिन्दूमा यस्तो भए, तृतीयमा यस्तो राम जन्माए, द्वापरयुगमा चाहिँ कृष्ण जन्माए भनेर योहरूको सम्पूर्ण कुरा चाहिँ ढोङ रचाएको छ नि, तर वास्तविकमा यो होइन। उहाँहरू पनि श्रमण धर्म मान्ने व्यक्तिहरू हुन्। तिनीहरूमा पनि पञ्चशील ग्रहण गर्नु पर्थ्यो। के तपाईँले देख्नु भएको छ?
हिन्दूमा पञ्चशील पालन गरेको कहीँ देख्नु भएको छ? देखिएन। हो, त्यसै कारणले म के भन्छु भने कुनै पनि पञ्चशील पालन नगरेको धर्मै होइन। तर समूहले तपाईँहरूको समूहमा आएर चाहिँ गएर चाहिँ ल तिमी चाहिँ हिन्दूमा लाग्नै पर्छ भनेर हुन्छ त? हुँदैन नि। धर्म गरेको त स्वतन्त्र हो, हामी आक्षेप लगाउँदैनौँ। तर इत्यादि कुरा के पनि रूढिवादी धेरै प्रस्तुत भयो। म एउटा कुरा भन्छु कि तपाईँहरूलाई म क्रिस्चियन धर्ममा पनि म भन्छु। जस्तो क्रिस्चियन धर्मले के भन्छ भने अब हिन्दूमा देखेँ बुद्धिस्टमा पनि यहाँहरू चाहिँ के अरे शैतानलाई मान्छ कि उसको देवतालाई पनि क्रिसमसको दिनमा चाहिँ टर्कीको बलि दिन्छ, नेपालमा भेडा दिन्छ। शैतान भनेको को हो सर? अनि शैतान भनेको त भूतलाई शैतान भन्दो रहेछ नि। अनि उसको देवता चाहिँ के सच्ची नै हो भन्यो भने भो खाएपछि शैतान हो कि ठुलो के अरे भगवान हो त? यसमा धेरै कुरा छ कि हजुर। त्यस कारणले गर्दाखेरिमा कतिपय जस्तो धर्म भनेको ब्रह्मा लुट गर्ने खालको, धर्मको नाममा ब्रह्मा लुट गर्ने खालको, कसैले पनि धर्म सही ढङ्गले सही तरिकाले गरेको कहीँ पनि पाइँदैन। धर्म भनेको त त्यो संस्कारहरू त्यो नियमहरू धारण गर्ने कुरा होला नि, अनुशासन गर्नुपर्ने, पालन गर्नुपर्ने हजुर, पञ्चशील पालन गर्नुपर्ने, अनुशासन पालन गर्नुपर्ने। अब यहाँ त के छ भने अब धर्ममा लागेका छन्, बिजनेस व्यापार गरेका छन्। अनि यस्तोलाई पनि धर्म भनिन्छ त? म एउटा बुद्ध धर्म मान्ने व्यक्ति हुँ भनेर मैले गौरव गरेर हिँड्ने ठाउँ छ त? बुद्धले दिएको उपदेश त्यसलाई लागू गर्नु पर्यो नि त। अब लागू चाहिँ नगर्ने, देखाउटीमा गरेर चाहिँ एउटा चाहिँ आइएम ग्रेट भनेर चाहिँ भन्ने, अनि त्यो भएपछि त्यो बुद्ध धर्ममा हुन्छ? यो सबै ढोङ्गी, यो सबै ब्रह्मा लुट गर्ने। अनि सर यो प्रसङ्ग चल्दै गर्दा मैले एउटा कुरा के सोध्न मन लाग्यो भने जस्तै मनुस्मृतिको कुरा छ होइन, त्यसपछि पुराणहरूको कुरा छ, अनि पछिल्लो पुराणमा चाहिँ त्यो विभिन्न चाहिँ संस्कारहरू सिकाउने, अनि त्यहीँभित्र पनि फेरि विवेक छ भनेर धेरै विद्वानहरूले भन्ने गर्नुहुन्छ। अब मनुस्मृतिमा पनि त्यही पनि अब दलितहरू अछुत यस्तो भनेर चाहिँ के गर्न हुने के गर्न नहुने भनेर त्यो फेरि छुट्याएको छ क्या त्यहाँ। त्यो छुट्याएको त लास्ट अन्तिममा हो नि हजुर। आजभन्दा 1100 वर्ष अगाडि, लगभग 11-12 वर्ष अगाडिको कुरा। तर पनि अछुत जात हो भनेर चाहिँ बुद्धको पालामा पनि ब्राह्मणहरूले भन्दै आएको हो। अनि त्यो व्यक्ति चाहिँ कहाँबाट आएको त? प्रश्न त्यहाँ गरौँ। जो मान्छेले अछुत भनेर भने, सानो जात भने, तर त्यो व्यक्ति कहाँबाट आयो त भने त युरेसियाबाट आयो नि त। म के अरे चाहिँ युरेसियाबाट आएको, म चाहिँ कागसियाबाट आएको रसियन मान्छेहरूले चाहिँ इन्डियामा गएर चाहिँ इन्डियनको एउटा महिलाहरूसँग चाहिँ बसेर चाहिँ त्यहाँ एउटा चाहिँ बच्चाबच्चीहरू भएर चाहिँ एउटा सृष्टि गरेको चाहिँ शुद्ध भए त? ब्राह्मण धर्ममा अहिले पनि कहाँबाट आएको यो धर्म हो भन्दाखेरि पनि तपाईँहरूलाई चाहिँ युरेसिया भनेर देखाउँछ। मूल थलो उतै हो, थलो नै उतै हो। तर त्यति बेला त विभेद थिएन होला नि? त्यति बेलामा त उहाँहरूको समूह थोरै थिए, सानो थोरै थिए। के अरे मतलब चाहिँ प्रचार गर्नु हो भने त्यसलाई धौधौ पर्थ्यो नि त। बुद्धको बेलामा त त्यति बेलामा त व्यापक रूपमा गएको थियो नि त धर्म प्रचार गर्ने। त्यति बेलाको जनसङ्ख्याको मतलब 84,000 त चेला बनाएको थियो बुद्धले। अनि त्यो अब पछि गइसकेपछि जब इन्डियाबाट नेपालमा पसे, अनि त्यसपछिबाट भूमिका खेल्नु थाल्यो कि अब त्यो बेलामा कहाँ गएर कहाँ सङ्ख्या बढाउने, कसरी बढाउने, हिन्दू भनेर कसरी गर्ने, जात पदार्थ कसरी गर्ने, अनि त्यस्तो सुरु हुँदै गर्दै त्यो विकराल त्यो वास्तवमा चाहिँ रूढिवादी हुनु गयो कि। जब त यो हिन्दू भन्ने शब्द राखेको हुन्छ नि जीवनमा कहिले पनि शान्ति हुँदैन, कुनै पनि राष्ट्रमा शान्ति असमान भयो नि। जातमा बाँडेर सानो ठुलो बनाइदियो, अनि ठुलोले सानोलाई हेर्ने भयो, ठुलोले सानोलाई शोषण गर्ने भयो। हजुर, अनि त त्यहाँ शान्ति कसरी हुने भयो त? हजुर, त्यसै कारणले गर्दाखेरिमा भनौँ न, यो जब हिन्दू धर्म चाहिँ राखेको छ भने, जब त यो बचाइराखेको समयमा पनि यो वास्तवमा चाहिँ हिन्दू धर्म हुने बेलासम्म शान्ति नै हुँदैन, उन्नति पनि हुँदैन। लो
किनकि त्यहाँ असमानता र विभेद छ। विभेद छ। अनि यता अब यो पछिल्लो जन्ममा यो क्रिस्चियनहरूको चाहिँ नेपालमा प्रभाव बढेको छ। अनि चर्चहरू बनाउनेदेखि लिएर विविध कुराहरू गरिरहेका छन्। त्यसको लागि उनीहरूले अरबौँ खर्च गरेका छन् भनेर एउटा खालको आइरहेका छन् मिडियामा। यसलाई चाहिँ सरले कसरी लिनु भएको छ? सब बिजनेस व्यापार परिवारकोमा चाहिँ एउटा चाहिँ के मजा लाग्छ भन्दाखेरि पनि नेपालमा पनि शुक्रबारको दिनमा सबै चर्चमा जानुपर्ने अथवा शनिबारको दिनमा जानुपर्ने होइन। अब त्यो विदेशमा पनि आइतबारको दिनमा जानुपर्ने, जानेको दिनमा चाहिँ गएर पैसाहरू डोनेसन गर्नुपर्ने हो। डोनेसन गर्दा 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 अथाह सम्पत्ति भए। अब त के छ त भने जुन ठाउँमा चाहिँ जस्तै क्रिसको चाहिँ उहाँ कुनै पनि स्थान छैन त्यो ठाउँमा चाहिँ धर्म प्रचार गर्नुपर्छ भनेको हुनाले पैसा दिए। हाम्रो चाहिँ निमुख जनता हुन् हामी नेपाली, के गर्ने त अलि त पैसा आइसकेपछि खुसी ल धर्म प्रचार गरौँ भनेर धर्म प्रचार गर्दै हिँड्ने। अनि शनिबार चर्चमा गएर पैसा उठाएर भोज खाने सिस्टम पनि रहेछ। त भोज भन्दा पनि यहाँ कुरा चाहिँ के छ भन्दाखेरि पनि भित्रीको कुरा बुझ्दाखेरि के छ भित्रको कुरा गर्दाखेरि के हुन्छ भने त्यो जम्मा हुन्छ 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 तिमीहरूलाई भ्रमणको लागि पैसा जम्मा पारेको है भन्छ कि भन्ने बेला त्यो भन्छ गर्छन् गर्दैनन्। तर कहिले काहीँ कस्तो गर्छ भने 50% त्यहाँबाट हाल्छ, 50% आफूले हाल्नुपर्छ। अनि त्यो पैसा चाहिँ कहाँ जान्छ भने पास्टर कहाँ जाने हो कि उसको श्रीमतीलाई खुवाउनु पर्ने हो कि उसको बालबच्चालाई खुवाउनु पर्ने हो कि श्रीमतीलाई लुगा किनिदिनु पर्ने हो कि त्यहाँको ठुला पोस्टमा मान्छे त धेरै धनीवान भन्छ। त्यस्तै भएको छ। त्यसै कारणले गर्दाखेरि यो यो सबै यो नाटक त्यस्तो रहेछ। धर्म भनेको कुरा भावनाले लिने हो है, भावनाले सिद्धान्त गर्ने। कसैलाई पनि मार्ने किसिमले गरेर धर्म लिनु हुँदैन। त्यसमा पनि पञ्चशील पालन गरेको छ भने इज बेटर धर्म, होइन भने त बेकार यो चाहिँ सब नोटे। म यहाँहरूको मिडियाबाट मार्फतले चाहिँ यही भन्न चाहन्छु। सायद उहाँहरूलाई चित्त नबुझेको होला, त्यो पनि लाग्नु सक्ने होला। हामी पाउँछौँ सर होइन। यहाँनिर मैले जोडेँ कि हिन्दू र मुस्लिमहरूको इन्डियामा चाहिँ लडाइँ भएपछि मुस्लिमहरूबाट हारेका आर्यहरू नेपालको पश्चिमी भूभाग खसान प्रदेश, भेरी कर्णाली, सेती महाकाली प्रदेश र इन्डियाको पनि उता अहिलेको चाहिँ हिमाचल प्रदेशतिर चाहिँ आर्यहरू माथितिर पहाडतिर सरेपछि तल लडाइँ हारेर अनि उनीहरूले चाहिँ धर्म प्रचार गरेर त्यति बेलाका बुद्ध धर्म मार्गीहरूलाई चाहिँ उनीहरूले बिस्तारै झन् यो 12-13औं शताब्दीदेखि उनीहरूलाई हिन्दूकरण गरेको भन्ने इतिहास रहेछ नि। हो, यसको बारेमा के छ तपाईँको जानकारी? यो आर्य भन्छ नि, हजुर वास्तवमा पनि आर्य भनेको चाहिँ यो संसारको पृथ्वीको चाहिँ ज्ञान पाउनेलाई चाहिँ आर्य भन्छ। यो संसार बुझ्ने बुझ्ने आर्य अवलोकितेश्वरा, आर्य तारा माता के भनेको चाहिँ आर्हत्यको ज्ञान पाउनेलाई आर्य भन्छ। उहाँहरू त आर्य त होइन नि। के ज्ञान रहेछ त्यो? होइन, त्यो ज्ञान भनेको चाहिँ यो संसारको पृथ्वीको यो चाहिँ एउटा चाहिँ दुःख कष्टलाई चाहिँ मुक्ति दिलाउन सक्नेलाई चाहिँ आर्हन्त्य ज्ञान भन्छ। त्यसलाई पनि आर्य भन्छ। अब त आर्यन हो नि भनेको आर्य र आर्यन फरक हो। आर्य भनेको त अब त्यो कहाँ न कहाँ पुग्यो त्यो ज्ञानको कुरा। आर्यन भनेको त उहाँ त जाति त कहाँबाट आएको त भने म त फल्लो ठाउँमा आएको नि, म त काकास्यबाट आएको हो भन्ने कुरा आयो नि। अनि अब यहाँ यही कुरालाई पनि के गरे त भन्दा आर्यन भन्ने ठाउँमा चाहिँ सट्टा काटेर अहिले त के भन्ने चाहिँ आर्य लेखे। आर्य अवलोकितेश्वरा, आर्य तारा माता, आर्य आर्हते सम्यक सम्बुद्ध, यस्तो किसिमको ढोङहरू अनि केलाइसकेपछि अब मैले के भन्नु पनि आवश्यकता पर्ला? यो त सब ढुङ्गे। आफू कुन किसिमले मैले मानेको छु, मैले हिँड्दै नै माने। तर हिँड्दै मान्ने बेलामा पनि कमसेकम कुनै पनि धर्मलाई यो सानो जात, यो ठुलो जात, यो तल जात, यसको त छुनु हुँदैन, यसको हातबाट खानु हुँदैन, कुनै धर्मले भन्छ यो कुरा। सबै यो ब्राह्मणले गरेको, हिन्दूले गरे, छुनु नहुने। तपाईँलाई भन्नुहोस् न, तपाईँलाई मैले
के अरे काट्यो भने तपाईँको पनि रगत आउँछ, मैले काट्यो भने मलाई पनि रगत आउँछ नि। आउँछ। कि त मेरो रगतको साटो तपाईँको चाहिँ के त्यो पिग मिसिने हो र? होइन नि। बराबर बराबर समान त हो नि। अनि कतिपय जस्तो के हुन्छ भने अहिले त अरू जाति समात्यो भने पनि ऊ हुन्छ अरे, जागिद्र हुन्छ अरे। राम्रोसँग धर्म गर्नुपर्छ हजुर, जागिद्र हुँदैन। नराम्रो काम गरेर हिँड्यो भनिदियो भने कसैले सुन्नु नि पर्दैन, त्यो सेम त्यो आफै नै जागिद्र भएर हुन्छ नि। हो कि भन्नुहोस् न। त्यो भएको हुनाले यो अहिलेको 21औं शताब्दीमा तपाईँ हामीले नि यो कुरालाई चाहिँ मनन गरेन भने है, अनि आउने भावी सन्ततिले के यो कुरालाई मनन गर्ला त? यो त कुरा त भन्नु पऱ्यो नि। अब त भन्नु पर्यो, पछि आउने पुस्तालाई अहिलेको पुस्ताले भन्नु पऱ्यो। यो कुरा ठिक हो हजुर, यो कुरा गलत हो भनेर अहिले भनिएन भने पछि आउने पुस्तालाई यो कुरा थाहा हुँदैन। हो, यहाँनिर मैले अब एउटा प्रश्न फेरि जोडेँ, अब अन्तिमतिर पनि छौँ कि पूर्वीय दर्शन हजुर हिन्दू धर्मका गुरुहरूले हिन्दू धर्मलाई नै पूर्वीय दर्शन पनि भन्दा रहेछन् कतिपयले। त्यो कति हो मलाई भन्दा बढी ज्ञान हजुरलाई छ, एउटा कुरा। अर्को कुरा, पूर्वीय दर्शनबाट पश्चिमाहरूले, युरोपियनहरूले, अमेरिकनहरूले चाहिँ धेरै कुराहरू यहाँबाट लिएर, किनभने पूर्वीय दर्शन त सबैभन्दा पुरानो मानिन्छ, यसबाट केही कुरा लिएर उता चाहिँ पश्चिमतिर चाहिँ त्यो खालको संस्कृति बनाएर अनि उसलाई येशूलाई अब त्यो के क्रिस्चियन धर्म भन्छ होइन, त्यसलाई स्थापना गरेर यसरी चाहिँ गरेका छन् र उनीहरूले खास कुरा चाहिँ यताबाट लगेका हुन् पूर्वबाट भन्ने छ नि। यसको बारेमा केही? त्यसो होइन, हिन्दूबाट गरेको होइन। एउटा चाहिँ के छ भने एउटा चाहिँ विदेशको चाहिँ एउटा जजेसी मान्छे हो कि उहाँ। अनि उहाँ इन्डिया घुम्न आउने बेला क्रममा यो के अरे मन्डी साइड भन्ने ठाउँमा गएपछि त्यति बेलामा ट्रकको ठक्करबाट चाहिँ उहाँको खुट्टा फ्र्याक्चर भएको थियो। अनि फ्र्याक्चर हुने बेलामा अब उहाँ चाहिँ एउटा किसिमको अब एकदम नाजुक अवस्थामा मर्ने स्थिति हुने बेलामा अमेरिकाको कि युरोपको? हजुर, अमेरिकाको। अनि त्यहाँबाट गएपछि आएर अनि त्यसपछिबाट अनि लामा गुरुहरू त्यहाँ गएर चाहिँ प्रार्थना गर्ने काम पनि गरे कि उसको ज्यान बचोस्, राम्रो होस् भनेर प्रार्थना पनि गरे होला नि। होइन, उपचार पनि भन्दा डक्टरले गरेको थिए, अरू यहाँले पनि जडीबुटीहरू माध्यमबाट चाहिँ बनाएको। पछि ठिक भएपछि उहाँले त्यो ध्यानहरू सिके, यताउता गरे। अब त्यसलाई नभन्नु, तर के भन्दाखेरि पनि यो पूर्वी दर्शन पश्चिमी दर्शन यो कुरो होइन। उहाँले पनि के सोच्नु पर्यो भन्दा पनि मेरो कर्मथल कहाँ हो है, मेरो कर्मथल कहाँ हो, म कहाँबाट आएँ, म कहाँबाट म सृष्टि भएँ, यो कुरो त बिर्सिनु हुँदैन मेरो विचारमा चाहिँ। अब कसै धर्मलाई तल जाने तल फाल्ने भनेको मात्रै एउटै मात्रै हो, त्यहाँ चाहिँ हिंसा हुन्छ, प्राणीको हिंसा हुन्छ। तल नै फाल्दा पनि पाप लाग्दैन मेरो विचारमा है, होइन। तर के भन्दाखेरि भने कसैलाई एउटा खुसी बनाउनु, देवी देवतालाई खुसी बनाउनुको लागि प्राणीको एउटा चाहिँ बलि दिएर त्यो देवी खुसी हुन्छ? कस्तो खालको देवी हो र त्यो? कृष्णले भनेको छ न, शैतान देवी पो हो कि है। यो सन्दर्भमा म तपाईँहरूलाई भन्छु, कुनै पनि देवी भनेको हाम्रो माता हुन्, हाम्रो आमा हुन्। प्राणीहरू सबै भनेको हाम्रो उहाँको छोराछोरी हुन्। आफ्नो छोरछोरीको बलि खाएर चाहिँ खुसी हुने कुनै पनि माता हुन्छ? त्यो अन्धविश्वास भयो। धर्महरू प्रचार गर्ने नाममा, मान्छेलाई संस्कार सिकाउने नाममा मान्छेले खानको लागि बलि दिने सिस्टम चलाए। तर बलि पनि गएर कसले दियो भने देवीलाई भनेर दिए, तर खाने बेला कसले खायो भने मसाले खाए। देवीले खाएको भए पनि उसले ढुक्कै हुन्थ्यो। देवीले खाएको नखाएको त मान्छेले कसरी थाहा हुने हो? अब कुरो के हो भने कुनै पनि देवीले चाहिँ आफ्नो छोरीको मासु खान्छ त हजुर? यो त अनुमान लगाउनु पर्छ हामीले। अनि त्यो त मसानहरू भूत प्रेतहरूलाई गर्दाखेरिमा दिए नि त हजुर। अहिले त्यो काटेपछि खाने मासु खाने त मान्छेले हो। मासुले त्यो त एउटा कुरा भने अब नाम दियो, मसानहरूले खाए, त्यसको त्यो बलि चाहिँ लिएर आए, लिएर आइसकेपछि हामीले खाने, हामी त राक्षस भयो, मान्छेले खाने राक्षस भयो भने त विभिन्न बाहना गरेर आफूले खानको लागि त्यसो गरेको भन्न सकिने। बहानाबाजी भनेर भन्दामा केही फरक नपर्ला छ। ठिक छ, यो विषयमा राम्रो कुरा राखिदिनु भयो। अब यो पछिल्लो चरणमा यो
विभिन्न सामाजिक सञ्जालहरूदेखि लिएर विविध कुराहरूमा चाहिँ मिडियाहरूमा केही पनि जन्मदिन मनाउने आफ्ना आफ्ना संस्कारहरू छन्। मान्छेहरूले यद्यपि जन्म मृत्यु होइन संस्कार हरेकको हुन्छ, मनाउने शैली तरिका आफ्नो आफ्नो होला। अब ठ्याक्कै यो दक्षिण एसिया भनौँ अथवा चाहिँ पूर्वतिरको यो दर्शन भनौँ कि अथवा के भनौँ, यो मान्छेले छोड्दै छोड्दै गएर अब अर्कैको कपी गर्ने, अर्कैको विविध खाली गर्ने गर्छन् नि। अब यो बारेमा चाहिँ के छ विश्लेषण? अब कुरा के संस्कारकै कुरा भित्र जोड्न खोजेको यो केक राखेर मोमबत्ती राखेर है कति वर्ष भए त्यतिवटा मोमबत्ती राखेर अनि त्यहाँबाट चाहिँ त्यस्तो गरेर गर्ने चलन छ। तर एउटा म त के भन्छु यो संस्कार त भन्यो भने वास्तवमा एक्चुअली हेर्ने हो भने त वैज्ञानिक कुरा कति छ त्यो एक्चुअली हेर्ने हो भने त वास्तवमा यो त यो युरोपबाट आएको संस्कार हो नि, नेपाली संस्कार होइन। तर मेरै जन्मदिनको बारेमा गर्दाखेरि पनि जन्मदिनमा गुरु कहाँको चाहिँ जानु गएको छौँ। अब त्यहाँ चाहिँ अब केक पनि खानु पाएन भन्ने कुरो त गुनासो होला होइन। तर म मोती बालेर यताउता गर्दैन, त्यो केकलाई नै म भगवान्सँग चाहिँ अब जस्तो वज्र योगिनी, खड्गा योगिनी, विद्याधारी, पताल योगिनी, आकाश योगिनी मातालाई चढाउँछु। चढाइसकेपछि चोखो काटेर अरूलाई प्लेटमा दिन्छु। एउटा अवसरमा भेट भएपछि खाने बस्ने कुरा सामान्य होला, असामान्य होइन। तर त्यहाँभित्र कति कुरा वैज्ञानिक छ, कति कुरा अन्धविश्वास छ भन्ने कुरा अलिक त अब दर्शन सम्बन्धी ज्ञान भएका गुरुहरूले चाहिँ परिभाषित गर्नुपर्ने हो कि भन्नु। अब एउटा कुरा के हो भने मान्छेले जन्मदिन भयो, दिन बित्दै गए, महिना बित्दै गयो, साथसाथमा वर्ष पनि बित्दै गए होइन, बुढोपन पनि हुँदै गयो, हो कि भन्नुहोस् न। एउटा के भन्यो भने मान्छेलाई एउटा खुसियाली यसरी मनाउनुपर्छ, के अरे जन्मदिन मनाउनुपर्छ भने एउटा खुसियाली मात्रै हो नि। बुद्ध दर्शनमा त के जन्मदिन भन्नु, तिम्रो आयु त छोटो हुँदै गएको छ, तिमी पञ्चशील ग्रहण गर, भावनालाई सफा गर, भविष्यमा आउने कुराहरूलाई चाहिँ तिम्रै आफ्नो योगद्वाराबाट तिमी आफैले नै महसुस गर भनेर त बुद्धले त आपादिपो भव भनेर भन्नुभएको छ नि आशीर्वाद दिने बेलामा। स्वयं आफैले नै महसुस गर्नु मैले के गर्दाखेरिमा राम्रो हुन्छ होइन भनेर चाहिँ अनि त्यहाँबाट चाहिँ भनेको छन्। अनि त्यो भएको हुनाले गर्दाखेरिमा चाहिँ म के भन्छु भन्दाखेरि भने साँच्ची नै हो भन्नु भन्यो भने बुद्ध के अरे यो बर्थडेको बेलामा मनाउनुपर्छ खुसियाली भने के को खुसियाली। अब एउटा कुरा म यहाँसँग चाहिँ राख्छु, मेरो भाव मात्रै है फेरि हो। अब के खुसियाली, दिन बित्दै गयो, महिना बित्दै गए, वर्ष साल बित्दै गयो, हामी वृद्ध अवस्थामा पुग्दै गए, कति दिन चाहिँ संसारमा चाहिँ रहला, जति दिनसम्म रहेको छ एउटा खुसियाली एउटा मनाउँ, एउटा आदान प्रदान गरौँ भन्ने उद्देश्यले नै एउटा चाहिँ वास्तवमा नयाँ वर्ष मनाएको हो नि। नयाँ वर्ष त खास गरेर हाम्रो बुद्धिस्टहरूको त के छ भने भगवान्लाई चढाउने, प्रसाद चढाउने, नैवेद्य चढाउने, भगवान्सँग प्रार्थना गर्ने, योग गर्ने, यो यसरी चलन छ क्या। तर के हुन्छ भने मान्छेले अहिलेको युगमा बाहिरको देखावटीको गुरु युगमा के भने यस्तो गरौँ न गुरुजीको, यसो गरिदिउँ भने ल हो कि हुन्छ, मैले पनि किन इन्कार गर्नु होइन, ल यसरी चलिहाल्छ प्रभाव। हजुर हुन्छ। बुद्ध दर्शन र नेपाली समाज र अलिकति कस्तो भने संस्कार संस्कृति जो भिन्नता छ यसको बारेमा अलिक केलाएर अलि विश्लेषण गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।